मलाई पनि उकुस मुकुस भइरहेको थियो, यो कुराहरू कहाँ भनौँ भइरहेको थियो होइन। यो अलिकति झन् राष्ट्रिय सभामा त यी विषयहरू झन् गम्भीरतापूर्वक उठ्छ भन्ने आशा पनि लिएको थिएँ मैले। माननीय भुवनबहादुर सुनारले भन्नुभएको दशरथ रङ्गशालामा यस्तो दुःखद छ कि माननीय सभाध्यक्षज्यू, सामान्य सभाध्यक्षज्यू, राजाको पालामा बनेको रङ्गशालालाई अहिले पनि हामी अन्तर्राष्ट्रिय मापदण्डको भनेर बनेका छौँ होइन। यो टाइमसम्म एउटा त्यो बनाउन पनि सकेका छैनौँ हामीले होइन। अब त्यही टाइमको रङ्गशालामा नै निर्भर छ देशको खेलकुद, एउटा कुरा त्यो भयो। अर्को कस्तो भन्दा, एक्काइसौँ शताब्दीमा बनेका आधुनिक रङ्गशालाहरूसँग हामी रङ्गशालालाई दाँजेर अन्तर्राष्ट्रिय मान्यताको भएन भन्छ क्या होइन। त्यहाँभित्र त्यसको लोड बेरिङ जे जति सक्छ त्यो अनुसारले मर्म सम्हार चाहिँ भएको छ, तर विकसित मुलुकहरूले 2020-2021 बनाएको ती रङ्गशालासँग त्यसलाई तुलना गरेर चाहिँ हामी प्रतिक्रियाहरू पनि दिइरहेछौँ। तर स्पष्ट तरिकाले कस्ता पूर्वाधारहरू बन्नपर्छ भन्ने न मापदण्डमा हामी लागेका छौँ होइन। सो त्यो एउटा दुःखद पनि छ मान्य सदस्यले उठाउनु भएको कुरा। अस्ति अन्तर्राष्ट्रिय मान्यता प्राप्त भएन भनेर हामीले त्यहाँ स्थलगत अनुगमन गरिसकेपछि कति कुरा चाहिँ त्यो फ्लड लाइटको ल्युमेन्सहरू पनि कम भएको, हुनपर्ने 12-1600 ल्युमेन्सको जम्मा 800 प्राविधिक समेत पनि रहन्छ हामीसँग त्यो लाइटहरू बल्बहरू फेर्नेसम्म पनि। अहिले जो भएको प्राविधिकले त्यो बत्ती अन र अफ गर्ने बाहेक अरू दक्षता रहन्छ। त्यतिखेरै मैले चाहिँ फेरि त्यसको जिम्मेवार निकाय भनेर चाहिँ खेलकुद परिषद एन्फा हुँदो रहेछ, उहाँहरूलाई रिक्वेस्ट गरेर त्यस्तै पर्यो भनेदेखि चाहिँ ती प्राविधिकहरू चाहिँ छिमेकी राष्ट्र चाइनाबाट मगाउनु पर्ने कुराको मैले निवेदन पनि गरेका छु होइन। सो दशरथ रङ्गशालामै आजको दिनसम्म लगभग 100 वर्षसम्मकोमा पनि हामी भर पर्न पर्ने भन्ने कुरा चाहिँ अहिलेसम्मको राजनीति कर्मीहरूदेखि लिएर सबैलाई नै एउटा ठुलो प्रश्न चिन्ह पनि हो जस्तो लाग्छ मलाई। यसमा मैले यति नै निवेदन गर्ने सामान्य अध्यक्षज्यू। गङ्गा कुमारी, मान्य गङ्गा कुमारी बेलवासीले महिला सम्बन्धीको कुरा गर्नुभएको छ, योपालि कस्तो पनि भइदिएन हो हाम्रो बजेट कति चिज अप्ठ्यारोमा के पर्यो भन्दाखेरि मूलपानी र कर्णालीलाई न्याय गर्न खोज्दाखेरि चाहिँ धेरै बजेट मन्त्रालयको तपाईँको टोटल बजेटको खेलकुद सम्बन्धीको टोटल बजेटको 70% जति चाहिँ मूलपानी र कर्णालीमा हामीले गर्नै पर्ने हाम्रो बाध्यता पनि भयो। कर्णाली सरकारले आफ्नो पेट काटेर 52 करोड रुपियाँ खर्च गरेर पूर्वाधार बनाइसक्या, योपालि 10 राष्ट्रिय खेलकुद घोषणा गर्न नसकिया भए चाहिँ कर्णालीलाई अन्याय नै हुने भएकोले गर्दा थप 60 करोड हामीले त्यहाँ पनि लगानी गर्नु पर्यो होइन। अब यो महिला सम्बन्धी तपाईँले भन्नुभएकोमा चाहिँ यो युवामा पनि समानीकरण अनुदान भनेर मैले सामान्य प्रधानमन्त्रीज्यूसँग जानकारी लिँदाखेरि चाहिँ त्यो अमाउन्टहरू चाहिँ स्थानीय सरकारबाटै सञ्चालन हुने, अहिलेको स्थानीय सरकारसँग अधिकार पनि भएको र स्रोत पनि भएकोले गर्दा त्यसलाई चाहिँ नीतिगत निर्णय गरेर त्यहाँबाट सञ्चालन गर्ने भन्ने अहिलेसम्मको जानकारी छ। तर ती कार्यक्रम स्टप हुँदैन किन भन्दा त्यो चाहिँ युवा परिषदले पनि त्यसलाई कार्यान्वयनमा लाने मेकानिजमहरू छ होइन। पहिला पनि युवा परिषदको बजेट एकदमै कम थियो, जम्मा 6 करोडबाट यी कार्यक्रमहरू सञ्चालन भइरहेको थियो। म निर्वाचित भएको वडाको भन्दा पनि कम बजेट चाहिँ खेलकुद परिषदको थियो। एउटा 6 करोडको बजेटले 77 जिल्ला 753 स्थानीय पालिकामा काम गरेर तर त्यसका नीतिगत निर्णयहरू गरेर स्थानीय तहबाट गर्न सक्ने सम्भावनाहरू चाहिँ छ अहिले पनि, त्यो आशा मर्या छैन। मान्य शारदा देवीले उठाउनु भएको कुरामा, हाम्रो खेलाडीको कुरामा मान्यज्यू यही प्रश्न पनि हो, यो कस्तो रहेछ भन्दा जो दिक्ता है वो बिकता है भन्ने समाज भएको छ अहिले, देखाउनु पर्ने। हाम्रो के भएको थियो, मान्य परराष्ट्र मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ, मलाई आज मलाई अलिकति हलुका पनि हुन्छ होला, उहाँले भिजा नपाएको केसमा बिदाको दिनमा, बुद्ध जयन्तीको दिन परेको थियो, बिदाको दिनमा नै हामीले मन्त्रालयमा कर्मचारी साथीहरूलाई पनि बोलाएर र उहाँहरूले पनि प्रक्रिया एकदम छिटो 1 घन्टाभित्र हाम्रो लाइन मिनिस्ट्रीबाट अगाडि बढ्न पर्ने चिज हामीले अगाडि पठाएको थियौँ। अब मैले यो भन्नु हुने हो कि होइन थाहा छैन मलाई, मन्त्री परिषदको बैठकमा मान्य मैले पटक पटक सार्वजनिक रूपमा पनि भने यो दोष मात्र लाउने कल्चर पनि राम्रो होइन। परराष्ट्र मन्त्रीज्यूले मन्त्री परिषदको बैठक अगाडि मेरै अगाडि 2 दूतावासमा सम्पर्क गरेर यो के गर्नु भएन अनुरोध गरे, म साक्षी हो त्यसको। तर अब यो देखाउनै पर्ने समाज हो कि त्यो भिडियो बनाएर चाहिँ माथि यसो क्याप्सन लेखेर परराष्ट्र मन्त्रीले फोन गरे भनेर देखाएको भए चाहिँ वाहवाही हुन्थ्यो होला। हामीले त्यो बिदाको दिन कारवाही गरे, मैले पनि एउटा पोस्ट बनाएर सामाजिक सञ्जालमा आजको बिदाको दिन पनि सन्दीपको लागि भिजामा हामी लागिरहेछौँ भने बे वाहवाही पाउँथ्यो। हामीले त्यस्तो गर्न जानेनौँ मान्य सामान्य सभामुख अध्यक्षज्यू, हामीले चाहिँ आफ्नो कामलाई फोकस गरेका थियौँ। तर म यहाँ भएका मान्यज्यूहरूलाई सामान्य सभा अध्यक्ष मार्फत के पनि निवेदन गर्छु भन्दा देशको पनि त एउटा
कूटनीतिक मर्यादा त हुन्छ नि त हामीले त त्यो कूटनीतिक मर्यादा भित्र बसेर हामीले काम गरेका थियौँ कि तर त्यो भन्दैमा कसैले भिजा दिने नदिने कुरामा सडकमा गएर आन्दोलन गरेर मुर्दाबाद जिन्दाबाद गर्ने कुरा त कूटनीतिक मर्यादा हुँदैन होला नि त्यो त राष्ट्रिय सभाले जति त त्यो कुरा अरू कुन चाहिँ निकायले देशमा बुझ्या हुन्छ सो हामीले हाम्रो साइडबाट गर्नुपर्ने 100% काम गरेका थियौँ त्यतिखेर ती कुराहरू रेकर्डेड छन् होइन तर कति कुरा त हाम्रो क्षेत्राधिकारभित्र हुँदैनन् होइन र कूटनीतिक मर्यादामा ती देशहरूका नियम कानुन कस्तो छ कसलाई अनुमति दिने नदिने भन्ने कुरा हाम्रो क्षेत्राधिकारभित्र भएका कुरा नै होइनन् तर हाम्रा क्षेत्राधिकारमा भएका कुरा हामीले 100% गरेका छौँ र त्यो पनि विधिपूर्वकै गरेका छौँ क्यानले खेलकुद परिषदलाई पठाएर खेलकुद परिषदले मन्त्रालयलाई पठाएर बिदाको दिन कर्मचारी साथीहरूलाई अनुरोध गरेँ यसमा त म यहीँपल्ट युवा तथा खेलकुद मन्त्रालयका सबै कर्मचारी साथीहरूलाई पनि आभार व्यक्त गर्छु बिदाको